साथीहरू, को बन्छ करोडपति अर्थात् केबिसी नेपाल पछिल्लो समयमा नेपालमा अत्यन्त प्रचलित कार्यक्रम बनेको छ। नभनोस् पनि किन, हामीले आफ्नो ज्ञान र विवेकको भरमा राम्रो खालको धनराशि चाहिँ हामीले त्यहाँबाट चाहिँ जितेर चाहिँ आफ्नो जीवनमा जीवनको विभिन्न प्रकारका इच्छाहरूलाई पुरा गर्न सक्छौँ। र साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई त्यसै केबिसी अर्थात् को बन्छ करोडपति को केही तितो सत्यको बारेमा कुरा गर्न गइरहेको छु। त साथीहरू, टपिक सुरु गरौँ। नेपालमा सोसल मिडिया प्लेटफर्महरूमध्ये सबैभन्दा बढी प्रयोग हुने सोसल मिडिया प्लेटफर्म भनेकै फेसबुक हो। र आजको यस यो जुन टपिक छ त्यो पनि एउटा फेसबुकसँगै सम्बन्धित छ। र साथीहरू, अब हामी मेरो फेसबुक प्रोफाइलमा गएर के हो त आखिर त्यो चाहिँ केबिसी नेपालको एउटा चाहिँ इडर भन्ने कुरा तपाईँहरूलाई बताउन गइरहेको छु। साथीहरू, र साथीहरू, हामी चाहिँ हाम्रो मेरो मोबाइलको जुन मेरो फेसबुक प्रोफाइलमा हामी आइसकेका छौँ, हाम्रो मोबाइल फेसबुक प्रोफाइलमा हामी आइसकेका छौँ। र अब हामी चाहिँ सर्चमा गएर एउटा चिजलाई हामी सर्च गर्छौँ। सर्चमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यसमा म यसमा सर्च गरिदिन्छु केबिसी नेपाल भनेर म यसमा सर्च गरिदिन्छु र यसलाई जस्ट यसलाई इन्टर गरिदिन्छु। र हेर्नु साथीहरू, यहाँ विभिन्न प्रकारका यहाँ फेसबुक पेजहरू खोलेर आउँछन् र तपाईँहरूले चाहिँ यसमा चाहिँ जुन मैले एउटा भिडियो पनि बनाएको थिएँ केही समय अगाडि, फेसबुक प्रोफाइलमा चाहिँ कसरी चाहिँ रियल आइडी र फेक आइडी कसरी पहिचान गर्ने भन्ने विषयमा एउटा भिडियो पनि बनाएको थिएँ, त्यो भिडियो पनि अवश्य पनि हेर्नु होला। र साथीहरू, यो केबिसी नेपालको फर्स्ट रिजल्टमा एउटा यो केबिसी नेपाल पछाडि एउटा ब्लु टिक आएको छ। यसको अर्थात् यो जुन केबिसी नेपालको यो फेसबुक पेज छ यो चाहिँ एउटा रियल फेसबुक पेज हो भनेर बुझिन्छ। र साथीहरू, यसमा चाहिँ फेसबुक पेजमा चाहिँ केबिसी नेपालले फरक अपलोड गरेका सम्पूर्ण भिडियो अथवा फोटोहरू यसमा चाहिँ सजिलै चाहिँ हामीले हेर्न सक्छौँ। र साथीहरू, र त्यसपछि हामीले चाहिँ यहाँ जस्तै म ब्याक गर्छु एकचोटि, तपाईँहरूलाई म अन्य कुराहरू पनि देखाउँछु। जुन केबिसी नेपालको जुन ब्लु टिक लगाएको जुन प्रोफाइल पिक्चर प्रोफाइल सँगसँगै तलपट्टि एउटा अर्को एउटा प्रोफाइल फेसबुक पेज छ। फेसबुक पेज भन्दाखेरि एउटा फेसबुक ग्रुप रहेछ, यो ग्रुपमा म जोइन नभएको कारणले यसको प्रोफाइलहरू पोस्टहरू म हेर्न सक्दिनँ। जस्तै तल एउटा हेर्नुहोस्, यहाँ केबिसी नेपाल को हुन्छ करोडपति भन्ने एउटा पेज खोलेको रहेछ, 1500 यसमा लाइक गरेका रहेछन् र तल जानुहुन्छ भने यस्ता प्रकारको अन्य धेरै चाहिँ फेसबुक पेजहरू छन् जुन पेजमा चाहिँ विभिन्न प्रकारको न्युजहरू दिएका छन्। जस्तै म एउटा पेजलाई ओपन गरिदिन्छु, जस्तै यो केबिसी नेपाल भनेको यसमा 48,000 चाहिँ यसमा चाहिँ लाइक गरेका रहेछन्। र केबिसी नेपाल भनेको यो एउटा प्रोफाइल छ, यसमा कुनै पनि प्रकारको ब्लु टिक छैन, तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि प्रकारको ब्लु टिक छैन। र तल जानुहोस् र तल गइसके पछाडि हेर्नुहोस्, अलि तल जानुहोस्, धेरै तल जानुहोस् तपाईँ यहाँ, अब यहाँ हेर्नुहोस् एउटा प्रोफाइल पोस्ट भनेको छ, जस्तै तपाईँको एउटा पोस्ट तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै पोस्टहरू तपाईँले यसमा चाहिँ हेर्न सक्नुहुन्छ, जस्तै पोस्टमा क्लिक गर्नु होला। पोस्टमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यसमा अपलोड गरेका पोस्टहरू तपाईँले हेर्न सक्नुहुन्छ। ल साथीहरू, यहाँ एउटा पोस्ट एउटा छ, यहाँ के भनेको छ भने, मौका आउँछ फर्किँदैन बगेको खोला फर्किँदैन, जित्नुहोस् नगद 10,000, यो नगद प्राप्त गर्नको लागि निम्न नियमहरू पुरा गर्नुपर्नेछ भनेको छ। र तपाईँले यसमा चाहिँ विभिन्न प्रकार नियमहरू यसमा भनेको छन्, जस्तै उत्तर दिने व्यक्तिले सही जवाफ दिनुपर्नेछ, उत्तर दिने व्यक्तिले यो पेजलाई अनिवार्य लाइक गरेकै हुनुपर्छ र पेजमा भएको उत्तर मात्र मान्य हुनेछ, उत्तर दिने व्यक्तिले यो पोस्ट अनिवार्य फेसबुक ग्रुपमा 5 सेयर गरेकै हुनुपर्नेछ, विजेता गुलाबप्रसादबाट घोषणा गरिनेछ, विजेताको नाम अर्को दिनमा घोषणा गरिनेछ, नोट धेरै सही जवाफ दिने हुँदा हामीले धेरै जस्तो ग्रुपमा सेयर गर्ने धेरै ग्रुपमा सेयर गर्छ, जसले धेरै ग्रुपमा सेयर गर्छ त्यसलाई नै विजेता चुन्ने गरेका छौँ, विजेतालाई पठाएको पैसा प्रमाणसहित देखाउँछौँ, यो कुनै हाम्रा पाठक वृद्धहरूलाई झुक्काएको होइन भनेको छ। र यति भनिसके पछाडि यहाँबाट चाहिँ नेपालको राष्ट्रिय रङ कुन भनेको छ र त्यसपछि यसमा चाहिँ विभिन्न प्रकारका मान्छेहरूले चाहिँ यसमा चाहिँ कमेन्ट गरेका छन्। हेर्नुहोस्,
214 कमेन्ट्सहरू 265 चाहिँ रियाक्ट गरेका छन् र 78 तपाईँ यहाँ चाहिँ सेयर गरिएको छ। त्यसै गरी तल पनि त्यही भनेको छ, हेर्नुहोस् त्यही छ यसको नियमहरू र यसमा भएका नियमहरू त्यही नै छन्। र अर्को एउटा क्वेसन यसमा राखिएको छ, एउटा क्वेसन अर्को क्वेसन राखेको छ, क्वेसन राखिएको छ त्यसमा पनि। त्यसपछि तल अर्को एउटा चाहिँ तपाईँको चाहिँ यस्तै खालको पोस्ट छ, यो चार घन्टा अगाडि गरिएको पोस्ट हो। त्यसरी तल अझै तल जानुहुन्छ भने पनि त्यही किसिमको चाहिँ यहाँ पोस्टहरू दिए भनेका पोस्टहरू पोस्ट गरिएका छन्। र अब यो वेबसाइट सकिसके पछाडि तपाईँलाई म अर्को एउटा वेबसाइट पनि देखाइदिन्छु। अझ माथि जानुहोस्, यो ब्लु टिक लागेको भन्दा अरू वेबसाइटहरूलाई म भिजिट गर्छु। जस्तै यो अर्को एउटा केबिसी नेपाल भन्नु अर्को एउटा वेबसाइट बनाइएको छ, यसमा पनि म भिजिट गरेँ र म यसको पनि पोस्टमा म क्लिक गरिदिन्छु। साथीहरू पोस्टमा क्लिक गर्ने बित्तिकै त्यही नै वेबसाइट रहेछ, यो अर्को वेबसाइट मैले खोज्न खोजेको तर त्यही वेबसाइट आएछ। सरी, म अर्को एउटा चाहिँ पेजमा तपाईँहरूलाई म देखाइदिन्छु। जस्तै पेजेसमा गएर हेर्छु, म पेजेसमा हेऱ्यो भने अलिक सजिलो होला होइन। जस्तै 20,000 लाइक गरेको जुन अर्को एउटा प्रोफाइल छ यसमा म जान्छु। यसमा गइसके पछाडि पनि यसमा पनि त्यही कुराहरू दिइरहेको छन् साथीहरू। पोस्टमा म तल जानुहोस् भने यसमा त खासै कुनै पनि पोस्ट गरिएको छैन जस्तो लाग्यो मलाई। यसमा पोस्टमा क्लिक गर्नु पोस्ट भनेर रहेछ यहाँ, र पोस्टमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ अलि तल जानुहोस्। यसमा पनि त्यही छ साथीहरू, यसमा पनि विभिन्न प्रकारका चाहिँ क्वेसनहरू दिएका छन्। क्वेसनहरू यसमा दिइरहेका छन् र यसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ तपाईँलाई लर्नु चाहिँ। अर्को पनि त्यही भनेको छ साथीहरू, मौका आउँछ फर्किँदैन, बगाएर खोला फर्किँदैन, 10,000 जित्नुहोस्, उत्तर अनिवार्य हुनुपर्ने छ, पेजलाई लाइक गर्नुपर्ने छ, सेयर गर्नुपर्ने छ, कमेन्ट गर्नुपर्ने छ, यस्तो प्रकारको कुराहरू गरिरहेका छन्। यस्तो प्रकारको कुराहरू यसमा भइरहेका छन् साथीहरू। र साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई एउटा कुरो के तपाईँलाई म क्लियर गराउन चाहन्छु भने, जुन यो फेसबुक पेजको पछाडि पर यसमा चाहिँ यसमा पनि कुनै पनि प्रकारको ब्लु टिक लागेको छैन, यसको अर्थात् यो पनि एउटा चाहिँ यो रियल प्रोफाइल होइन। र यसमा चाहिँ यसमा तपाईँले विभिन्न प्रकारका चाहिँ कुराहरू जुन भनेको छ, हामी 1,000 पैसा तपाईँहरूलाई चाहिँ पुरस्कार स्वरूप दिन्छौँ, 1,000 दिन्छौँ भनेर जसरी भनेको छ, मलाई लाग्छ यी सब सम्पूर्ण कुराहरू चाहिँ फेक कुराहरू हुन् जस्तो लाग्छ मलाई। किनभने यस्ता प्रकारका यो ब्लु टिक नलागेको चाहिँ पेज भएकाले गर्दाखेरि यसमा तपाईँले कुनै पनि प्रकारको भरोसा भने गर्नु हुने छैन। र साथीहरू, तपाईँलाई अर्को कुरा पनि के गराउनु म तपाईँलाई भन्न चाहन्छु भने, यो मेरो विचारमा अथवा यसमा जति पनि जुन पैसाको लोभ देखाएर चाहिँ हामी जस्तो सोझा साझा जनताहरूलाई चाहिँ यो पेजलाई चाहिँ लाइक गरेर अथवा विभिन्न ग्रुपहरूमा सेयर गराएर अलिकति चाहिँ उनीहरूको फाइदाको लागि चाहिँ यो गरेको हुनुपर्छ साथीहरू। किनभने जति धेरै लाइक कमेन्ट र सेयर भयो त्यति नै त्यसकै आधारमा चाहिँ तपाईँ जुन यो फेसबुक पेजको ओनर छ उहाँहरूलाई चाहिँ पर्याप्त रूपमा चाहिँ अर्निङ हुने भएकाले चाहिँ यस्ता प्रकारका चाहिँ ट्रिकहरू लगाएर चाहिँ हामीलाई चाहिँ बताइएको देखाइएको हुनसक्छ साथीहरू। र मलाई के लाग्छ भने, यो एउटा हामीले गर्ने एउटा टाइम वेस्ट मात्रै हो, यसमा कुनै पनि प्रकारको चाहिँ सत्य छैन भन्ने जस्तो लाग्छ। र यदि तपाईँ पनि यो कुरामा सहमत हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोमा म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।